नेपालको आँखा स्वास्थ्य सेवाले विगतको तुलनामा निकै ठूलो फड्को मारेको छ। पछिल्लो पटक जनशक्ति र प्रविधि दुवैमा नेपालको आँखा स्वास्थ्य सेवा निकै भरपर्दो बन्दै गइरहेको छ। आम नागरिकलाई सरल, सुलभ र गुणस्तरीय आँखा स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको एउटा आँखा उपचार केन्द्र हो काठमाडौँको बाँसबारीमा अवस्थित काठमाडौँ नेत्रालय। विशेष गरी काठमाडौँको उत्तरी क्षेत्रका बासिन्दाहरूलाई आँखा उपचार सेवा प्रदान गर्ने उद्देश्यका साथ यही साउन 1 गतेदेखि सेवा शुभारम्भ गरेको यस काठमाडौँ नेत्रालयले दक्ष चिकित्सक तथा अन्तर्राष्ट्रिय स्तरका उच्च नवीनतम उपकरणका माध्यमबाट आँखा सम्बन्धी सम्पूर्ण सेवा उपलब्ध गराउँदै आएको छ। काठमाडौँ नेत्रालय नाम राखेर हामीले एउटा स्तरीय आँखा स्वास्थ्य केन्द्रको अवधारणा केही महिना अगाडि हामीले राखेका थियौँ। हाम्रो साथीहरूको एउटा समाजमा बसेर कुरा गर्दाखेरि स्तरीय आँखा स्वास्थ्य सेवाको जरुरी देशको राजधानी त्यसमा पनि अब धेरै मान्छेहरू कस्तो हुने अस्पतालमा आएर लामो समय दिन नसक्ने तर अस्पतालको राम्रो सेवा खोजिरहेको यहाँ ठुलो जमात नै हुनुहुन्छ सहरमा र उहाँहरूलाई ध्यानमा राखेर हामीले एउटा स्तरीय आँखा स्वास्थ्य सेवा तर अस्पतालको जस्तो भिड होइन, अस्पतालको जस्तो कुर्नुपर्ने बाध्यता होइन, तर अस्पतालको जस्तै राम्रो सेवा, अस्पतालको जस्तै अथवा अस्पतालको भन्दा पनि कोसिस हाम्रो रहनेछ त्यहाँभन्दा पनि राम्रो सेवा हामीले भिड रहित एउटा सुमधुर एउटा फ्रेन्डली इन्भाइरोमेन्टमा दिनुपर्छ। काठमाडौँको धेरै ठाउँमा यसको आवश्यकता छ भन्ने महसुस गरेर हामीले काठमाडौँको उत्तरी भागलाई फोकस गरिकन केन्द्रित गरिकन हामीले यो काठमाडौँको बाँसबारी बुढालीकण्ठ नगरपालिकामा भर्खरै स्थापना गरेको हो। यसको सेवाको सुरुवात अस्ति भर्खरै साउनको 1 गतेबाट हामीले सुरु गर्यौँ। हामीले अब आई सर्भिसेसमा बेसिकली धेरै केस समस्याहरू छन् भन्ने कुरा हामीलाई थाहा छ किनभने यो क्षेत्रमा काम गरिरहेको 2 दशकभन्दा बढी भइसकेको छ र मोस्टली अहिले हामीले फोकस गरेको भनेको आँखाको विस्तृत परीक्षण भनेको हाम्रो इयरली वर्षमा एक्चुअली जुन वृहत परीक्षण गर्दाखेरि गर्नुपर्ने सबै आँखाको टेस्टहरू भयो। त्यो बाहेक अहिले हरेक घरमा हरेक परिवारमा बढिरहेको रोगहरू भनेको तपाईँको डायबिटिज, ब्लड प्रेसर, थाइरोइड होइन, यी समस्या भएको मान्छेहरूलाई पनि हामी प्याकेजको रूपमा डायबिटिजको हिस्ट्री भएको मान्छेलाई डायबिटिज र आँखा सम्बन्धीको एउटा प्याकेज नै हामीले राखेका छौँ। डायबिटिज आई स्क्रिनिङ प्याकेज भनेर त्यस्तै र हाइपरटेन्सिभ प्याकेज हुन्छ। अर्को आएर जलबिन्दु भन्ने पनि आँखाको ठुलो समस्या हो, आँखालाई इरिभर्सिबली ड्यामेज गर्न सक्ने, फेरि पुनः दृष्टि प्राप्त नहुने गरिकन आँखा खराब गर्न सक्ने खालको रोग जलबिन्दु भएको हुनाले जलबिन्दुको पनि शङ्कास्पद बिरामीहरूलाई हामीले एउटा प्याकेजको रूपमै त्यसको गर्नुपर्ने वृहत सबै जाँचहरू गरेर सेवा दिन्छौँ। त्यसबाहेक अब यो काठमाडौँ नेत्रालयको अर्को विशेषता भनेको आँखाको पर्दा सम्बन्धी अथवा भिट्रोरेटिना सम्बन्धीको सेवाहरू यहाँ प्राप्त हुन्छ अनि त्यस्तै आँखाको प्लास्टिक सर्जरी सम्बन्धीको सेवाहरू छ अनि अरू सामान्य अपरेसनहरू भयो र अनि इन्भेस्टिगेसनमा हामीसँग दृष्टि परिधिको जाँच, ओसिटीको जाँच भयो अनि आएर यो अरू विभिन्न किसिमको सेवाहरू पनि हामीले यसमा थप्दै लाने कार्यक्रम गरेका छौँ। अब अरू विषयभन्दा आँखाको स्वास्थ्य सेवा नेपालमा समग्र रूपमा राम्रो छ किनभने आँखामा एनजिओबाट सञ्चालित विभिन्न अस्पतालहरू करिब करिब झन्डै 25 ती अस्पतालहरू अहिले कार्यरत छन्। ती 25 आँखाको विशेष सेवा दिने हेतुले देशभरि परिचालित भएको हुनाले आँखाको स्वास्थ्य सेवा राम्रो छ। खास गरी तराईको भेगहरूमा त धेरै राम्रो छ तर तराईको भेगहरूमा धेरै यसो हाम्रो छिमेकी मित्र राष्ट्रबाट आउने बिरामीहरूलाई सेवा दिइरहेको छ भने तराईभन्दा पनि पहाड र हिमालमा बसेर काम गरेको जुन संस्थाहरू छन्, अस्पतालहरू छन्, तिनीहरूले नेपालीहरूलाई बढी सुविधा दिइरहेको छ अथवा सेवा दिइरहेको छ भन्ने म बुझ्छु। र अर्को आँखाको सबभन्दा ठुलो समस्या भनेको तपाईँको अहिले के छ भनेर भन्नु होला भने त्यो सोध्नु खोज्नु भएको हो भने आँखाको चस्मा लगाएर आँखा सफा देख्ने रिफ्रेक्टिभ इरर भन्छ त्यो समस्या धेरै छ खास गरी स्कुले नानीहरूमा अनि आएर आँखामा धेरै जस्तो कम्प्युटर चलाउने हाम्रो बानी भइसकेको छ अथवा व्यवसायमा हामी समर्पित भइसकेका छौँ। कम्प्युटर चलाउँदाखेरि हुने समस्याहरू भनेको आँखा सुक्खा हुने, आँखा थाक्ने, तन्किने, टाउको भारी हुने यस्तो कुराहरू पनि सहरी क्षेत्रमा धेरै देखिरहेछौँ र उमेरसँगै आउने
रोग मुख्यतया भन्नाले मोतीबिन्दु हो। मोतीबिन्दुको राम्रो स्तरीय शल्यक्रिया गरेर हामीले बिरामीलाई चुस्त दुरुस्त त्यस्तै भिजन अथवा त्यही दृष्टि दिन सक्छौँ जुन मोतीबिन्दुभन्दा अगाडि उनको दृष्टि थियो त्यस्तो दिन सक्छौँ। त्यसमा बिरामी र बिरामीलाई उपचार गरेर जुन दृष्टि दिने आँखाको विशेषज्ञहरू छ दुइटैलाई त्यति नै सन्तुष्टि मिल्छ। बिरामी पनि दङ्ग पर जानुहुन्छ अनि हामीले पनि एउटा केही नदेख्ने र धेरै कम देख्ने मान्छेलाई पनि फेरि पुनर्दृष्टि प्राप्त गरिकन जुन फर्किनुहुन्छ घरतिर त्यसबाट एक किसिमको विशेष हामीलाई सन्तोष मिल्छ। यस काठमाडौँ नेत्रालयले आँखाको विस्तृत परीक्षण गर्ने सेवा समेत प्रदान गर्दै आएको छ। यस नेत्रालयमा वरिष्ठ नेत्र विशेषज्ञहरूद्वारा आँखाको परीक्षण गर्ने गरिन्छ। मधुमेह, उच्च रक्तचाप, थाइरोइड भएकाहरूका लागि प्याकेजका रूपमा आँखा सम्बन्धी स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ यस नेत्रालयले। मोतियाबिन्दु, जलबिन्दु लगायत आँखाको पर्दा, आँखाको प्लास्टिक सर्जरी सम्बन्धी तथा सम्पूर्ण आँखा रोगको उपचार तथा शल्यक्रिया गरिन्छ यस काठमाडौँ नेत्रालयमा। अत्यन्तै अत्याधुनिक मेसिनबाट आँखाको परीक्षण तथा शल्यक्रिया गर्ने व्यवस्था यस अस्पतालमा छ। सेवाग्राहीहरूलाई सुलभ र स्तरीय सेवा प्रदान गर्दै आइरहेका कारण यस काठमाडौँ नेत्रालयको लोकप्रियता बढ्दो छ। मोतीबिन्दु हामी सबैलाई हुन्छ, यो उमेरसँगै आउने एउटा प्रक्रिया, यो रोगभन्दा पनि एउटा चाहिँ नि फिजियोलोजिकल चेन्जेस अथवा एजसँगै आउने एउटा शरीरमा आउने परिवर्तन हो। आँखाभित्र रहेको एउटा क्रिस्टल क्लियर एकदम पारदर्शी लेन्स भन्ने हुन्छ, त्यो पारदर्शितामा उमेरको कारणले ह्रास हुँदै आउँछ। त्यो ह्रास हुँदै गइसकेपछि हामीले बाहिरबाट प्राप्त गर्ने प्रकाश र आकार छायाहरू आँखाको पर्दासम्म पुग्न सक्दैन अथवा पुग्दाखेरि पनि धमिलो आकार लिएर पुग्छ र हामीले धमिलो देख्छौँ। र त्यो धमिलोपन गरिरहेको आँखाको लेन्स जुन छ अथवा मोतीबिन्दु भएको लेन्स हुन्छ त्यसलाई निकालेर हामीले फेरि एकदम सफा पारदर्शी लेन्स हालिदिन्छौँ र आँखाको दृष्टि फेरि पुनर्प्राप्त हुन्छ। यो चाहिँ सबै मान्छेलाई हुन्छ, जिन्दगीमा दुईचोटि गर्नै पर्ने अपरेसनमा चाहिँ मान्छेको मोतीबिन्दुको पर्छ। दुईवटा आँखा छ, 60-70-80 वर्ष भएपछि मोतीबिन्दु सबैलाई हुन्छ। त्यस कारण यो चाहिँ सबभन्दा धेरै हुने अपरेसन संसारको पनि यही हो र सबैलाई केही न केही हदमा यो आँखा यो रोगले आँखालाई छुन्छ नै। र अर्को हाम्रो नेपालमा मोतीबिन्दुको उपचार एकदमै विश्वस्तरीय छ, हामी इन्टरनेसनल लेभलमा छौँ होइन। बाहिरको पश्चिमी देशहरूमा जे जस्तो किसिमको प्रविधिले अथवा जे जस्तो किसिमको लेन्स हालेर अपरेसन गर्छौँ नेपालमा पनि उत्तिकै राम्रो लेन्सहरू, उत्तिकै राम्रो प्रविधिबाट, उत्तिकै राम्रो मेसिन र उत्तिकै राम्रो सिप भएका आँखाको डक्टरहरूबाट यो अपरेसन गरिन्छ र त्यत्तिकै राम्रो प्रडक्ट भनौँ रिजल्ट बिरामीहरूले पाइरहेको हुन्छ। अनि नेपालमा सालाखाला तपाईँको 1.5-2 लाख जतिको मोतीबिन्दुको अपरेसन हुन्छ भन्ने आँकडा छ। त्यसमा अब मैले अघि भने हाम्रो भारतीय मूलका बिरामीहरूको धेरै मोतीबिन्दुको अपरेसन हुन्छ र नेपालीहरूको भन्दा पनि उनीहरूको बढी सङ्ख्यात्मक रूपमा आइरहेको हुन्छ। तर जे भए पनि हाम्रो देशको सेवा राम्रो र सस्तो भएको हुनाले त बाहिरबाट आए नि होइन। इन्डिया जस्तो देशबाट यहाँ आउनु भनेको मात्र त हामी कहाँ राम्रो पनि छ सस्तो पनि छ, भने हामीले एउटा विश्वास कमाएको छौँ, हामीले गुणस्तरीय तालाई मेन्टेन गरेका हुनाले उनीहरूले विश्वास गरी यहाँ आएको छ, त्यो हाम्रो लागि गर्वको कुरा हो। यस नेत्रालयले आफ्नो सेवा विस्तार गरी बढी भन्दा बढी जनतालाई सरल, सुलभ र गुणस्तरीय आँखा स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। सामान्य दृष्टि कमजोर भएकादेखि अन्य आँखा सम्बन्धी समस्या भएकाहरूको उपचार यस नेत्रालयमा हुने गरेको छ। मेडिकल साइन्सका नवीनतम प्रविधिहरू भित्र्याएर आँखा स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ यस आँखा उपचार केन्द्रले। आम सेवाग्राहीहरूको मन जितेर अगाडि बढेको छ यस काठमाडौँ नेत्रालय। अब हामी पल्युसन, अब यो मेट्रोपोलिटन सिटीमा बस्दाखेरि त धुलो धुवाको कमी हुँदैन र त्यसबाट बस्नको लागि र घामबाट बस्नको लागि यो सँगसँगै यो सम्बन्धित कुरा छ, बस्नको लागि बाहिर निस्कने बेलामा कालो चस्मा लगाएर हिँड्ने। कालो चस्माको पनि विविध किसिमको क्वालिटीको हुन्छ, त्यसमा पनि अब युभी प्रोटेक्टिभ भनेर भन्छ, युभी प्रोटेक्टिभ अल्ट्राभायोलेट रेजबाट आँखाको विभिन्न भागहरूलाई खराबी गर्न सक्ने हुनाले त्यसबाट सुरक्षित हुने खालको चस्मा लाउने र सकेसम्म हामीले राम्रो भन्दा पनि सुरक्षित साइड सिट पनि भएको, अगाडि पनि छोप्ने साइडबाट पनि छोप्ने खालको भयो भने त्यसले बढी सुरक्षित गर्छ, बाइक चढ्दाखेरि होस् अथवा हिँड्दाखेरि होस् होइन, त्यसले सुरक्षित गर्छ। अर्को कुरा, हामी
सहरमा बसेर अथवा आजभोलिको व्यवसायमा बढी मोबाइल र कम्प्युटर चलाउँछौँ, त्यसले पनि तपाईँको आँखालाई थकाउने, आँखालाई सुक्खा पार्ने गर्छ र त्यसलाई हटाउनको लागि पनि एउटा बानी के गराउने, एक घन्टा दुई घन्टा त्यो काम गरिरहँदाखेरि हामीले पाँच मिनट सात मिनट जति आँखाले थकाइको लागि हामीले समय दिउँ, भनेको दुई घन्टा काम गर्नुभयो, पाँच मिनट दस मिनट तपाईँले आँखालाई ब्रेक दिनुहोस् अथवा तपाईँ त्यो काम नगर्नुहोस्, अर्को काम गर्नुहोस् या त ब्रेक लिनुहोस्, फेरि त्यो काम सुरु गर्नुहोस्, एउटा त्यो। अर्को कुरा, हामीले आँखाको अगाडिको भागलाई जहिले पनि एउटा मोइस्ट अवस्थामा राख्नुपर्छ, भिजेको हुनुपर्छ, त्यो स्वस्थ रहनको लागि आँसु प्रशस्त हुनुपर्छ। अब लामो समय हेरिरहने बेलामा, नजिकको हेरिरहने बेला त्यो आँखाको अगाडिको भाग सुक्खापनमा परिवर्तन हुन्छ, सुक्खापन बढी हुन जान्छ, त्यसले गर्दाखेरि आँखाले अलि अप्ठ्यारो, थकेको, पोलेको, जिम गर्न मन लाग्ने, मुख धुँदाखेरि अलिक सजिलो हुने जस्तो हुन्छ। त्यसको लागि हामीसँग प्रशस्त रूपमा आर्टिफिसियल टियर्स भनेर लुब्रिकेटिङ ड्रप्सहरू पाइन्छ आँखाले भिजाइराख्ने खालको, त्यो लाउने, प्रयोग गर्ने, त्यसले हानि केही पनि गर्दैन, त्यसले आँखालाई सजिलो र आँखालाई स्वस्थ राख्छ। लुब्रिकेटिङ ड्रप्स हुनाले तपाईँको आर्टिफिसियल टियर थुप्रै पाइन्छ त्यहाँनिर बजारमा, जहाँ पनि हामीले प्रेस्क्रिप्सन बिना पनि प्रयोग गर्न सकिने खालको औषधि हो, तिनीहरू प्रयोग गरेर पनि राख्न सकिन्छ। र अर्को स्वस्थ राख्ने भनेको हामीले सफा पानीले, सबभन्दा सफा पानी भनेको खानेपानी, खानेपानीले आँखा पखाल्ने, घर पुगिसकेपछि एकचोटि दुईचोटिसम्म आँखालाई पखाल्दाखेरि पनि आँखालाई स्वस्थ राख्न सकिन्छ। यिनै सामान्य घरेलु उपायहरू हुन्। अब योभन्दा पनि यो गर्दा गर्दा पनि भएन भने त अनि कुनै पनि आँखा केन्द्रमा अथवा आँखाको विशेषज्ञ होइन सँग सम्पर्क राख्दा राम्रो हुन्छ। गुणस्तरीय र सुलभ आँखा स्वास्थ्य सेवाका लागि समर्पित यस आँखा उपचार केन्द्र बुढानीलकण्ठ नगरवासी तथा आसपास क्षेत्रका बासिन्दाहरूका लागि वरदान नै साबित भएको छ। समय सापेक्ष आफ्ना सेवा सुविधालाई अझै विस्तार गर्दै लैजाने योजनामा छ यस काठमाडौँ नेत्रालय। मेडिकल फिल्डमा पढिराख्नु भएको हाम्रो जुनियर कलेगहरूको लागि एउटा सानो ऊ पनि हुन्छ, इन्फर्मेसन पनि होला अथवा एउटा सानो ऊ पनि होला, राम्रो इनपुट पनि होला। पहिला जब हामी पढ्न थालेका थियौँ त्यसको ताका अथवा त्योभन्दा अलिक अगाडिको ताका पनि प्रायः के हुन्छ भने मान्छेको चोइसमा यो अप्थनोलोजी अथवा आँखा विज्ञान त्यति पढ्दैन थियो, अरू नपाएपछि अनि पढ्ने केही न केही त पढ्नु पऱ्यो भनेर पढ्थ्यौँ होइन। तर अहिले त एमबिबिएस पढ्दा पढ्दै पनि म सबभन्दा पहिला आँखा नै मेरो फर्स्टमा प्रायोरिटीमा आउँछ भन्ने, म त्यही पढ्छु भन्ने विद्यार्थीहरू पनि हामीले धेरै सुनेका छौँ, देखेका छौँ। सायद उनीहरू अब सिनियरहरूसँग प्रभावित पनि भयो होला र यो सेवाबाट पाइरहेको बजारमा अथवा देशमा देखिरहेको उनीहरूले कुराहरूबाट पनि उनीहरू प्रभावित भयो होला। र अर्को कुरा, यहाँको स्तरीय आँखा अस्पतालहरूले जुन पढाइको एउटा गुणस्तरीयता दिइरहेको छन् त्यो थाहा पाएर पनि उनीहरूले यसको स्कोप देखेको होला, त्यस कारण यो बढ्दो छ, यो आकर्षित विषयहरूमै पढ्छ। अहिले बढी चाहिँ महिलाहरू, लेडिज डक्टरहरू चाहिँ अप्थोलोजी पढ्न बढी आउनुभएका छन्। अब अप्थोलोजी भनेको तपाईँको सबभन्दा वान अफ द क्लिनेस्ट सब्जेक्ट हो, एकदम मेडिसिनमा पनि एकदमै सफा, एकदम भनौँ न एउटा क्लिन, धेरै ब्लडहरू चलन नपर्ने, धेरै फोहोरहरू चलन नपर्ने खालको विषय भएको हुनाले पनि त्यसमा एउटा आकर्षण भएको हुनसक्छ र यसको माग बढ्दो छ। एउटा अर्को कुरा के भने, यो पढिसकेपछि मैले काम पाउँछु कि पाउँदैन भन्ने कुरा पनि अर्को प्रश्न हो। पढ त पढेँ, घरमा फेरि बेरोजगार बस्नुपर्ने विषय हो भने त के गर्ने, इच्छा मात्र भएर हुँदैन, यसको माग बढ्दो छ। तपाईँको डब्ल्युएचओ विश्व स्वास्थ्य सङ्घको आँकडा अनुसार पनि नेपालमा अर्को 300-400 आँखाको डक्टर चाहिन्छ, सालाका 50,000 जनसङ्ख्यामा एकजना आँखाको डक्टर हुनुपर्छ भन्ने आँकडालाई ध्यानमा राख्दाखेरि पनि हामीसँग अहिले 400 हारारी नेपालमा अहिले आँखाको डक्टरहरू हुनुहुन्छ। त्यसमा अब 300 जति कार्यशील हुनुहुन्छ भने अब 100 जति रिटायर्ड हुनुभयो, कोही विदेशमा हुनुहुन्छ, त्यस कारण अर्को 300 जति आँखाको डक्टर चाहिँ नेपाललाई तत्कालको रूपमा आवश्यक छ। अनि एउटा पढाइमा आकर्षण, अनि पढ्दाखेरिको एउटा भनौँ न एउटा चाम, राम्रो इन्स्टिच्युटमा पढ्न पाइने, त्यसपछि पढिसकेपछि पनि राम्रो अर्गनाइजेसन अथवा राम्रो हस्पिटलमा काम पाइने, यी सबै कुराले गर्दाखेरि आँखा विद्या अहिले आँखा विज्ञान चाहिँ आकर्षित विषयमा पर्छ भन्ने मैले बुझेको छु। सुपथ मूल्यमा सर्वसाधारणको पहुँचमा आँखा स्वास्थ्य सेवा प्रदान गर्न यस नेत्रालय कटिबद्ध रहेको छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफलता हासिल गर्दै अगाडि बढोस् यस काठमाडौँ नेत्रालय।